नमस्कार। दूरदर्शन गान्तोक हेरेर बसिरहनुभएका हाम्रा समस्त आदरणीय दर्शकहरूलाई कार्यक्रममा स्वागत अनि न्यानो अभिवादन। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई विदितै भएको कुरो हो कि वर्ष 2020 को सुरुदेखि विश्वलाई कोभिड-19 जस्तो वैश्विक महामारीले आफ्नो चपेटमा पार्यो। यस महामारीबाट भारत देश साथै हाम्रो राज्य सिक्किम पनि अक्षुण्ण रहन सकेन। यसको प्रकोपमा परेर कतिले आफ्नो ज्यान गुमाए, कतिले आफन्त गुमाए। भारतको अथवा भनौँ राज्यको अर्थव्यवस्था असन्तुलित बन्यो, कतिले रोजगार गुमाए। त यस्ता विभिन्न प्रकारले हामी यो कोभिड-19 जस्तो वैश्विक महामारीको चपेटमा परेको कुरा हामीलाई विदितै भएको कुरा हो। तर अहिले आएर 2021 मा एउटा खुसीको खबर हामी माझ आएको छ कि यसबाट बाँच्नको निम्ति भ्याक्सिन तयार भइसकेको छ र यो 16 जनवरीदेखि भारतभरि नै राष्ट्रव्यापी रूपमा यो भ्याक्सिनेसन कार्यक्रम सुरु हुन लागेको छ र सिक्किममा पनि 16 जनवरीदेखि यो भ्याक्सिन कार्यक्रम सुरु हुनेछ। त यसै सिलसिलामा यसै विषयमा चर्चा परिचर्चा गर्नको निम्ति अहिले हाम्रो स्टुडियोमा हामी माझ उपस्थित हुनुहुन्छ राज्यको स्वास्थ्य अनि परिवार कल्याण विभागका डाइरेक्टर RCH तथा स्टेट इम्युनाइजेसन अफिसर डाक्टर फुम्जे डेन्चोङ बाजु। त्यस्तै प्रकारले हामी माझ उपस्थित हुनुहुन्छ स्टेट IEC अफिसर श्री सोनाम ग्याल्छेन भोटियाज्यू। त यहाँहरू दुवैलाई हामी हाम्रो स्टुडियोमा स्वागत जनाउँदै हाम्रो यो कार्यक्रमलाई म अघि बढाउन चाहन्छु। त सर्वप्रथम म म्याडमलाई सोध्न चाहन्छु कि यो कोभिड-19 को यो भ्याक्सिनेसनलाई लिएर सिक्किम कतिको तयार छ, यसबारे बताइदिनुहोस् न। अब यो सुरुवातको है 2021 मा खुसीको खबर है, जनवरी महिनामै कोभिड भ्याक्सिनको आफ्नै देशमा बन्नेको 2टा भ्याक्सिन लाई इमर्जेन्सी युज अथराइजेसनको लाइसेन्स भयो र यसको लागि हामीले सारा भारत सँगसँगै हाम्रो सिक्किम राज्य पनि पुरै यो भ्याक्सिन लगाउनको लागि हामीहरू यसको तयारीमा लागि परेको छौँ। हाम्रो स्वास्थ्य विभाग यसमा अब तयारीको रूपमा हामीले अब भन्दाखेरि सबसे पहिला त केन्द्रीय हाम्रो हेल्थ मिनिस्ट्रीकै निर्देशमा हामीहरूलाई धेरैवटा कमिटीहरू गठन गर्नु भनेको थियो। त्यसमा एउटा स्टेट स्टियरिङ कमिटी, त्यो चाहिँ चिफ सेक्रेटरी सरले चेयर गर्ने, त्यो सँगसँगै स्टेट टास्क फोर्स, त्यो चाहिँ चेयर गर्नुपर्ने हाम्रो प्रिन्सिपल सेक्रेटरी हेल्थ। त्यसको बादमा चाहिँ हाम्रो डिस्ट्रिक्ट लेभलमा पनि डिस्ट्रिक्ट टास्क फोर्स जो चाहिँ DC सरहरूले चेयर गर्नुपर्ने र ब्लक लेभलमा ब्लक टास्क फोर्स BDOजहरूले चेयर गर्नुपर्ने। सो यो सबै कमिटिजहरू हामीले गठन गऱ्यौँ र यो सँगसँगै हामीले हाम्रो राज्य स्तरीय स्टेट लेभलको कोर ग्रुप एकदम दिन प्रतिदिनको यो कोभिड प्रिपरेसनमा हामीले कोभिड भ्याक्सिनेसन गर्नको निम्ति हाम्रो प्लानिङ इम्प्लिमेन्टेसन जति पनि छ माइक्रो प्लानिङहरूमा कोर ग्रुप स्टेट लेभलमा फर्म गऱ्यौँ। त्यस्तै प्रकार डिस्ट्रिक्ट लेभल ब्लक लेभलमा पनि यो कोर ग्रुप फर्म गऱ्यौँ। त्यस पश्चात चाहिँ हाम्रो एउटा के भन्छ यो भ्याक्सिनेसनको बादमा कुनै पनि कोभिड मात्र होइन, कुनै पनि भ्याक्सिनको बादमा एडभर्स इभेन्ट कथङ्कल भइहालेको खण्डमा है यसलाई कसरी हामीले म्यानेज गर्नुपर्ने है, कसरी रिपोर्ट गर्नुपर्ने, पहिला नै हाम्रो एउटा एडभर्स इभेन्टको एउटा कमिटी थियो, त्यसलाई अझै एक्सप्यान्ड गरेर त्यसमा हामीले के अरे केन्द्रीय सरकारको निर्देश अनुसार नै हामीले त्यसमा त्यो कमिटीमा अझै अरू पनि हामीले कमिटीमा इन्क्लुड गऱ्यौँ। त्यसमा कार्डियोलोजिस्ट भयो है, चेस्ट स्पेसलिस्टहरू भयो, गाइनोकोलोजी भयो, मेडिकल स्पेसलिस्ट सबैलाई हामीले लिएर कमिटीले अझै ठुलो बनाएर यो कमिटीलाई हामीले ट्रेनिङ पनि दियौँ ताकि हामीले केही कथङ्कल केही है एडभर्स इभेन्ट भएको खण्डमा हामीहरू रेडी हुनको लागि। सो धेरैवटा मिटिङहरू भइसक्यो, यो सबै कमिटीहरूको धेरैवटा मिटिङ भइसक्यो, कसरी भ्याक्सिनेसन लिएर कसरी अगाडि बढ्ने र धेरैवटा मिटिङ भयो। हिजो अस्तिको दिन पनि स्टेट स्टियरिङ कमिटी मिटिङ भयो र त्यो साथसाथै हाम्रो यो अपरेसनल गाइडलाइन है, कोभिड भ्याक्सिनलाई कसरी गर्नुपर्ने भने गभर्मेन्ट अफ इन्डियाबाट अपरेसनल गाइडलाइन एउटा आएको थियो। त्यो अपरेसनल गाइडलाइन विषय लिएर स्टेट लेभलमा पनि पुरै ट्रेनिङ भएको छ, डिस्ट्रिक्ट लेभलमा पनि सबै हामीले अपरेसनल गाइडलाइनको ट्रेनिङ दिएको छौँ। त्यसको बादमा हाम्रो यो
एउटा सफ्टवेयर छ कोविन सफ्टवेयर भनेर यसपालिको भ्याक्सिनलाई जुन लगाइँदैछ यो चाहिँ एकदमै ठुलो स्तरमा एउटा आइटी प्लेटफर्मलाई युज गरेर जसमा चाहिँ बेनिफिसियरीहरू चाहिँ भ्याक्सिन लगाउनेहरू चाहिँ सबै पहिल्यै रेजिस्टर गर्नुपर्ने। सो यो आइटीको ठुलो प्लेटफर्म यो एउटा सफ्टवेयर छ कोविन सफ्टवेयर भनेर। यसको पनि है कोविन सफ्टवेयरको पनि ट्रेनिङ हुनु पर्यो र यसको पनि ट्रेनिङ भइसकेको छ सबैलाई, सबै लेभलमा हामीले गरिसकेका छौँ। र अर्को चाहिँ भ्याक्सिनेटर मोड्युल भन्छ, जति पनि भ्याक्सिनेटरहरू छ राज्यभरिमा जतिजना भ्याक्सिनेटर आइडेन्टिफाई भएको छ उनीहरूलाई पनि यसको विषयमा हामीले ट्रेनिङ दिइसकेका छौँ। अच्छा, तपाईँको कुरा मुताबिक चाहिँ सिक्किम चाहिँ अब पूर्ण रूपले एकदमै सक्रिय रूपले यो भ्याक्सिनेसनको निम्ति तयार भइसकेको छ। हजुर, त्यस मात्रै नभएर यो चाहिँ भयो हामीले ह्युमन रिसोर्स है जति पनि कर्मचारीहरू छ यसमा भ्याक्सिनेसन गर्नुपर्नेमा तयारी भयो। अर्को तयारी फेरि छ, किनभने यो भ्याक्सिनलाई चाहिँ अब 2 to 8 डिग्री सेन्टिग्रेडको टेम्परेचरमा राख्नु पर्यो, जसको निम्ति हामीलाई कोल्ड चेनको इक्विपमेन्ट चाहियो। सो कोल्ड चेन इक्विपमेन्ट्स पनि जति छ हामीले एक्जिस्टिङ जति पनि थियो पिएचसी लेभल, डिस्ट्रिक्ट लेभल, हाम्रो स्टेट लेभलमा एक्जिस्टिङ अझै स्ट्रेङ्थन गरेर हामीले एडिसनल कोल्ड चेन इक्विपमेन्ट्स पनि हामीले सबैलाई बाँडिसकेका छौँ, जसमा कि कोभिड भ्याक्सिन अब आएपछि चाहिँ त्यसलाई राम्रोसित टेम्परेचरमा रिक्वायर्ड टेम्परेचरमा स्टोर गर्नलाई। सँगसँगै भ्याक्सिन अब है भ्याक्सिन हिजो बेलुका आइपुग्यो, सिरिन्जेसहरू सबै आइपुगेको छौँ र भोलिसम्ममा हामी सबै कोल्ड चेन पोइन्ट डिस्ट्रिक्टतिर हामीहरू पठाउनुहुन्छ। अच्छा, यो तपाईँ यो अब जुन चाहिँ यो 16 तारिकदेखि सुरु हुँदैछ यो फर्स्ट फेजको भनौँ न है, यसमा कतिजनालाई मतलब यो भ्याक्सिन लगाइनेछ, यसको निम्ति के कस्तो रेजिस्ट्रेसनहरू भएको छ यसबारे अलिकति बताइदिनुहोस् न। कोलाई फर्स्टमा कोलाई प्राथमिकता दिइनेछ? अब यो किनभने अब भ्याक्सिन चाहिँ कम्ती छ अहिले हाम्रोमा, भर्खरै अब यसको म्यानुफ्याक्चर हुँदैछ, अझै पनि भइरहेको छ र भ्याक्सिनको क्वान्टिटी कम्ती हुन कारण गर्दाखेरि अब यत्रो ठुलो देशमा है इन्डिया देशमा सबैले भ्याक्सिन एकैपल्ट गर्न सकिँदैन र सेन्ट्रल गभर्मेन्टको निर्देश अनुसार नै यो भ्याक्सिन लगाउने जति पनि ग्रुप छ उनीहरूलाई चाहिँ डिफ्रेन्ट क्याटेगोरीमा डिभाइड गरेको छ उहाँहरूले नै। र सबसे पहिलाको क्याटेगोरी चाहिँ हाम्रो हेल्थ केयर वर्कर्स है। हेल्थ केयर वर्कर्स भन्नाले अब त्यो चाहिँ स्टेटको हेल्थ केयर वर्कर पनि हुनसक्छ या सेन्ट्रल गभर्मेन्टको हेल्थ केयर वर्कर पनि हुनसक्छ या त आर्म फोर्सको आर्मी हस्पिटलको हेल्थ केयर वर्कर पनि हुनसक्छ। उहाँहरूले सबैलाई हामी लिँदैछ यो यसमा फर्स्ट फेजमा। र हेल्थ केयर वर्कर भन्नाले चाहिँ त्यसमा चाहिँ जो पनि हस्पिटलमा काम गर्छ त्यो ग्रुपमा चाहिँ अब डक्टर, सिस्टर, अरू त प्यारामेडिक्स छँदैछ, उहाँहरू सँगसँगै त्यसमा अब सपोर्ट स्टाफहरू हुन्छ है, एम्बुलेन्सको ड्राइभर भयो, सफाइ कर्मचारीहरू भयो, सेक्युरिटी पर्सनल्सहरू भयो, क्लेरिकल एडमिनिस्ट्रेटिभ सेक्सनको जो चाहिँ हस्पिटलकै बिल्डिङभित्रमा है हस्पिटलकै छेउछाउमा बस्दैछ उहाँहरू सँगसँगै है आशाजहरू भयो, आँगनवाडी वर्कर्सहरू भयो, यो सबै चाहिँ यो फर्स्ट ग्रुपमा हेल्थ केयर वर्करको क्याटेगोरीमा लिएर हामीले भ्याक्सिनेसन गर्नु पर्दैछ। र अब यसमा चाहिँ के छ भने अब 16 तारिकको जुन तपाईँले भन्नुभयो है, 16 तारिक चाहिँ हामीले यो पनि सब गभर्मेन्ट अफ इन्डियाले नै डिसाइड गर्नुभएको, हामीहरूलाई चाहिँ हाम्रो होल स्टेटमा चाहिँ 2टा साइटलाई चाहिँ हामीहरूले सेलेक्सन गर्नु भन्यो र भ्याक्सिनेसनको लागि। भ्याक्सिनेसन फर्स्ट डेमा चाहिँ 16 तारिकको दिन चाहिँ खालि होल सिक्किममा 2टा साइट मात्रै छ। एउटा चाहिँ छ डिस्ट्रिक्ट हस्पिटल गेजिङ जसलाई आइडेन्टिफाई गरेको छ हामीले, अर्को चाहिँ छ हाम्रो एसटिएनएम हस्पिटल यी गान्तोकमा। र यो एसटिएनएम हस्पिटलमा चाहिँ जुन दिन भ्याक्सिनेसन हुन्छ त्यो दिन चाहिँ हामीले 2 वे कम्युनिकेसनको फेसिलिटी राख्नुपर्छ विथ सेन्टर। यहाँ जे पनि भ्याक्सिनेसन हुँदैछ सेन्टरको कोही है प्राइम मिनिस्टर सर पनि बोल्नु सक्नुहुन्छ होला, कोही पनि उताको सेन्ट्रल गभर्मेन्टको मिनिस्ट्रीको अथोरिटीहरू है उहाँहरूले बेनिफिसियरिजहरूसँग इन्टरेक्ट गर्ने के कसो एक्सपिरियन्स भयो, कस्तो छ के छ भनेर। सो त्यसको लागि चाहिँ 2 वे कम्युनिकेसनको फेसिलिटी चाहिँ पहिला नै हामीले अरेन्ज गरेर राख्नु भनेर त्यस्तो निर्देश आएको छ र तयारी पुरै हुँदैछ अहिले एसटिएनएम हस्पिटलमा। त यहाँ आयुषी अफसर सर हामी माझ हुनुहुन्छ र यो भ्याक्सिनलाई लिएर अहिले मानिसहरूमा एउटा अन्योलता छ अनि मतलब कतिले मतलब यो भ्याक्सिन अहिले फर्स्टमा लाउनु हुँदैन, यसको के इफेक्टहरू हुनसक्छ अथवा यसको लिएर विभिन्न र्युमरहरू पनि फैलिरहेको हामी सुन्दैछौँ है। र यो भ्याक्सिन कतिको सेफ छ र मानिसहरूमा यो हेजिटेन्सीलाई दूर गर्नको निम्ति आइइसीले के कस्तो प्रकारले काम गरिरहेको छ यसबारे अलिकति बताइदिनुहोस् न। यो जुन चाहिँ भ्याक्सिनको बारेमा र रुमर फैलिँदैछ
तपाईँको यस्तो हुन्छ कि अब यो नर्मली जुनै पनि एउटा नयाँ कुरा आउँदाखेरि त्यसमा एउटा केही न केही त्यसको पछि एउटा रुमर आउँछै आउँछ है तपाईँको। त्यसले गर्दाखेरि हामीले पब्लिकलाई चाहिँ के गर्दैछ भन्दाखेरि अब यो हामी मात्रै होइन, तपाईँको हामीसँग जस्तो पार्टनरसिपमा हुन्छ युनिसेफ छ, WHO छ, गभर्मेन्ट अफ इन्डिया, मिनिस्ट्री अफ फ्यामिली एन्ड वेलफेयर छ। त्यहाँदेखिको तपाईँको हाम्रो यो के भन्छ भिडियोजहरू आएको छ हाम्रोमा है तपाईँको। त्यहाँदेखिको पोस्टर्सहरू छ, प्याम्पलेट्सहरू छ हाम्रोमा। अन्त यो चाहिँ हामीले विभिन्न टाइममा यो हामीले पब्लिकको लागि पनि उयो गर्दैछ र हिजो नै मात्रै हामीले पोस्टर्सहरू पनि के कस्तो हुनुपर्छ भन्ने गभर्मेन्ट अफ इन्डियाबाट रिसिभ गरेको छ। र यो पोस्टर्स अब अहिले हाम्रो डिजाइन हुँदैछ है तपाईँको। भोलिदेखि हाम्रो मार्केट प्लेसमा सबै जग्गामा लाग्दैछ र डिस्ट्रिक्टहरूमा अहिले पठाउँदैछ। र यो मात्रै नभएर पब्लिकहरूको लागि हाम्रो पोस्टर्सहरू पनि आउँदैछ तपाईँको। यो पनि हामीले उयो गरिरहेको छ। र यसको बारेमा तपाईँको अर्को चाहिँ के भएको छ भने ट्रेनिङ, अस्ति जुन चाहिँ हाम्रो ह्युमन रिसोर्समा ट्रेनिङ पनि भएको छ। र यसमा आशा लेभलसम्म पनि किन सोसियल मोबिलाइजरहरू हुनु पऱ्यो, हाम्रो गाउँ गाउँमा गएर भन्नु पऱ्यो। किनभने अहिले त हाम्रो हेल्थ वर्कर्सको लागि हुँदैछ र उहाँ मोस्टली मोटिभेटेड हुनुहुन्छ हेल्थ वर्कर्सहरू है। तर बादमा के हुन्छ भने पब्लिकमा जाँदा झन् ज्यादा प्रब्लम हुनसक्छ भनेर अब बादमा इन्युमरेटर पनि हाम्रो आशाहरू हुनुहुन्छ है, आँगनवाडी वर्कर हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले ट्रेनिङ गराएर उहाँहरूले पनि गाउँ गाउँमा गएर यो भन्ने गर्छ। जस्तो हाम्रोमा मन्थली प्रोग्रामहरू हुन्छ है तपाईँको, त्यसमा पनि भनिदिनुहुन्छ। र हामीले हिजो नै मात्रै यो मिडिया सेन्सिटाइजेसन गरेर यसको मार्फत पनि हामीले सबैजनालाई यो सन्देश पुर्याउने ट्राई चाहिँ गरेको छौँ। हजुर हजुर। त म्याडमलाई फेरि के सोध्न चाहन्छु भने सिक्किममा जुन चाहिँ लगाउने आँटेको भ्याक्सिनेसन चाहिँ कुन चाहिँ हो र यो कहाँ बनिएको, यसबारे पनि अलिकति बताइदिनुहोस्। अब अहिले अघि नै मैले भने है, भारतमा अहिले अब लाइसेन्स इमर्जेन्सी युज अथराइजेसनको लाइसेन्स पाएको चाहिँ दुईवटा मात्रै छ। एउटा चाहिँ कोभिसिल्ड भयो, अर्को चाहिँ के अरे कोभ्याक्सिन है, कोभिसिल्ड एन्ड कोभ्याक्सिन। कोभ्याक्सिन चाहिँ बायोटेकले बनाएको है, त्यो चाहिँ इन्डियाको स्वदेशी हाम्रो इन्डिजिनियस भ्याक्सिन हो, यतै बनिएको है। र कोभिसिल्ड पनि म्यानुफ्याक्चर चाहिँ टेक्नोलोजी चाहिँ बाहिरबाट आएको, अक्सफोर्ड एस्ट्राजेनिका है बाट बाहिरबाट आएको। तर म्यानुफ्याक्चर चाहिँ बनिनु चाहिँ हाम्रै देशमै भारतमै है, सिरम इन्स्टिच्युट अफ इन्डियाले बनाएको। र हाम्रो सिक्किममा चाहिँ कोभिसिल्ड भ्याक्सिन छ। यो भ्याक्सिन आउँदैछ, आइ पनि सक्यो अहिलेको लागि चाहिँ। तर अब यो कोभिसिल्ड चाहिँ अब सिरम इन्स्टिच्युट अफ इन्डियाले बनाएको र अब भन्न सकिँदैन। अहिले त अब कोभिसिल्ड आएको छ है, 12,500 डोजेस हिजो बेलुका आइपुगेको छ। र फेरि अघि मिटिङमा भन्नुहुँदै थियो सेन्ट्रल गभर्मेन्टले 10-15 दिनको बादमा फेरि एनदर अर्को लट फेरि आउन सक्छ। तर अब कोभिसिल्ड नै हुन्छ भनेर जरुरी छैन, कोभ्याक्सिन पनि हुनसक्छ या त कोभिसिल्ड नै पनि हुनसक्छ। हजुर। अच्छा, त जुन प्रकारले यो भ्याक्सिनेसनको कुरा हामी गरिरहेका छौँ र आजसम्म यो यसमा अघि तपाईँले रेजिस्ट्रेसनको कुरा गर्नुहुँदै थिएन, अहिलेसम्म कतिजनाले रेजिस्ट्रेसन गरिसक्नु भएको छ र यसबारे पनि अलिकति बताइदिनुहोस् न। अब यो सबैको जानकारीको लागि यो कोभिड भ्याक्सिन पाउनको लागि चाहिँ कोविन पोर्टलमा चाहिँ रेजिस्टर गर्नु पर्यो। रेजिस्ट्रेसन पहिल्यै रेजिस्ट्रेसन नगरी तपाईँले भ्याक्सिन पाउनुहुन्न। र यो रेजिस्ट्रेसन गर्दाखेरि धेरैवटा अब तपाईँको आइडी प्रुफहरू सबै चाहिन्छ र कुन कुन आइडी प्रुफ चलाउनु सक्छ त्यो पनि सबै तपाईँहरूले अवगत गराउनेछौँ। र अहिले हेल्थ केयर वर्करको त सबै भइसकेको छ। र अहिले चाहिँ हाम्रो कोविन पोर्टलमा हाम्रो स्टेटको हेल्थ केयर वर्कर है, अब स्टेटको हेल्थ केयर वर्कर भनेपछि चाहिँ अब हाम्रो सबै सिक्किम गभर्मेन्ट या त प्राइभेटको है, यो स्टेटको हेल्थ केयर वर्कर चाहिँ हाम्रो जम्मा चाहिँ 10,367 यति नम्बर चाहिँ कोविन पोर्टलमा रेजिस्टर भएको छ। यो चाहिँ गभर्मेन्टको हाम्रो स्टेट गभर्मेन्टको हेल्थ वर्कर पनि छ यसमा, प्लस प्राइभेटको हेल्थ वर्कर पनि छ। यो अलावा यो पोर्टलमा चाहिँ 148 जना सेन्ट्रल हेल्थ केयर वर्कर पनि रेजिस्टर भइसकेको छ। र यो पहिलो चरणमा चाहिँ उहाँहरूलाई अब फेज वाइज भ्याक्सिनको कतिको अब अहिले त हाम्रो डोजेस कम्ती छ, जति बेनिफिसियरी अपलोड भएको छ त्यो भन्दा भ्याक्सिन कम्ती छ र हामीले उहाँहरूलाई फेज वाइज हामीले भ्याक्सिन दिनेछौँ। अच्छा। त यसको डोज चाहिँ कतिवटा डोज हुन्छ होला सर, अलिकति बताइदिनुहोस् यसको कतिवटा डोज र यो कतिको अन्तरालमा लगाउनु पर्छ? यो डोजको म भनिदिनु पर्यो है। यसको डोजको कुरा हुँदाखेरि चाहिँ 2टा डोज लिनु एकदमै अनिवार्य छ। एउटा डोज मात्रै लगाएर चाहिँ इन्कम्प्लिट सेड्युल हुन्छ। त्यसले गर्दा फुल प्रोटेक्सन हुनको लागि चाहिँ प्रोटेक्सन मजाले भ्याक्सिनले काम गर्नलाई चाहिँ 2टा डोज लिनु चाहिँ एकदमै जरुरी छ। र 2टा डोजको बिचमा चाहिँ
कमसे कम 28 दिनको ग्याप हुनु पर्यो अच्छा हजुर र 28 दिनको बादमा चाहिँ सेकेन्ड डोज लाग्नु पर्यो। हजुर हजुर मिनिमम चाहिँ कम्ती न कम्ती ग्याप चाहिँ 28 दिन हो। 28 दिन त्यसको हुनु बादमा चाहिँ अब कोही बेला ठ्याक्कै 28 दिनमा लाउनु नसक्ला है, एक हप्ता जाला उता जाला, डेट क्रस गरेर जाला, केही छैन, तर 28 दिन चाहिँ पुगेको हुनै पर्यो। मतलब यसले चाहिँ कति दिन भ्याक्सिन लगाएको कति दिनदेखि उता चाहिँ काम गर्न थाल्छ? मतलब 28 दिन सेकेन्ड डोज पछि मात्रै हो कि फर्स्ट डोजदेखि उता नै यसले काम गर्न थाल्छ कि कस्तो छ? अब यो भ्याक्सिन चाहिँ काम गर्न चाहिँ जब तपाईँको दोस्रो डोज लाग्छ, दोस्रो डोज हजुर दोस्रो डोज लागेको पनि 14 दिनको बादमा मात्रै अच्छा यो भ्याक्सिनले काम गर्न थाल्छ, हजुर प्रोटेक्सन दिन थाल्छ। त्यसले गर्दाखेरि सबैलाई यही अनुरोध छ कि एक डोज लगाएको बित्तिकै चाहिँ म चाहिँ अब एकदम म चाहिँ सुरक्षित छु भनेर मास्क खोलेर हजुर कोभिड प्रोटोकललाई एकदम उयो गर्नु भएन, केयरलेस गर्नु भएन। र जबसम्म तपाईँको सेकेन्ड डोज लागेर 14 दिन पनि बित्दैन तबसम्म चाहिँ तपाईँले यो त्यसको बादमा पनि है सक्दो चाहिँ सबै यो मास्क लगाउने है, युज गर्ने, हात राम्रोसित सफा गर्ने, फिजिकल डिस्टेन्सिङ चाहिँ यो चाहिँ तपाईँले एकदमै फलो गर्नु पर्यो, जारी राख्नु पर्यो। किनभने यहाँ यस्तो खालको सिचुएसन पनि आएको छ, सुन्नमा आएको छ कि पहिलो डोज लगायो त्यसको बादमा बिचमा कोभिड भयो। कोभिड हजुर म त कोभिड भ्याक्सिन लगाएको थियो तर पनि मलाई भ्याक्सिन भयो, कसरी भयो भन्ने कुराहरू पनि आएको छ। सो त्यसले गर्दा सबैले यो जान्नु एकदमै जरुरी छ। र भ्याक्सिनले काम गर्नु चाहिँ खालि 14 दिनको बादमा, त्यो पनि सेकेन्ड डोजको बादमा मात्रै सुरु हुन्छ। हजुर अच्छा त सर अघि हामीले त्यो र्युमरको कुरा गऱ्यौँ, फेक न्युजको कुरा गऱ्यौँ है। यो जुन चाहिँ यो कोभिडको सुरुमा पनि कोभिड-19 को महामारीको सुरुमा पनि यस्तो विभिन्न फेक न्युजहरू हामीले सर्कुलेट भएको पायौँ है। र यो सोसियल मिडियामा यसरी विभिन्न इन्फर्मेसनहरू, मिसइन्फर्मेसन साथै फेक न्युजहरू सर्कुलेट भइबस्छ र यसको निम्ति फ्याक्ट फाइन्डिङको निम्ति यो फेकहरूलाई चेक गर्नुको लागि के कस्तो प्रावधानहरू छ, के कस्तो सुविधाहरू छ, यसबारे अलिकति बताइदिनुहोस् न। किनभने यो भ्याक्सिनेसनलाई लिएर पनि यस्तो हुन सक्छ र यसबारे अलिकति बताइदिनुहोस् न। ओके, यसमा चाहिँ हाम्रो जुन चाहिँ फ्याक्ट चेकिङको लागि हजुर हजुर रिमर्स हुन्छ, मिसकम्युनिकेसन हुन्छ, कोही बेला मिसइन्फर्मेसन आउँछ है। यसको लागि चाहिँ हामीले ग्रुपहरू बनाएको हुन्छ। जस्तो हामीले स्टेट लेभलको पहिला कुरा गरौँ है। स्टेट लेभलमा हाम्रो एउटा फ्याक्ट चेकिङ टिम भनेर बनाएको छ। अन्त यसमा चाहिँ हाम्रो एसपी श्री तेन्जिङ लोडेन लेप्चा ज्यू, उहाँ चाहिँ हाम्रो टिम लिडर हुनुहुन्छ। र यसमा आइपिआर है, तपाईँको अरू जस्तो प्रेस क्लब अफ सिक्किमको प्रेसिडेन्टहरू, उहाँहरू सबैजना हाम्रो टिममा छ। र यसमा कुनै पनि हाम्रोमा कसैको पनि नजरमा आउँदैछ भने तपाईँले हामीलाई खबर गरिदिनु पर्यो र हामीले यो सत्य हो कि झुटो हो भनेर हामी यो भन्ने गर्छौँ। त्यहाँदेखि अर्को कुरा चाहिँ के छ भने जस्तो तपाईँको यो पिआइबी फ्याक्ट चेक भनेर पनि छ तपाईँको। अन्त यो चाहिँ हाम्रो स्टेटमा पनि छ र उहाँहरूको डाइरेक्ट तपाईँको लिङ्क हुन्छ मतलब नेसनल लेभलमा। सो नेसनल लेभलबाट कतिवटा कुरा के हुन्छ भने स्टेटमा त हाम्रोमा डाइरेक्ट भएको हुँदैन, यो नेसनल लेभल इन्टरनेसनल लेभलको कुरा डाइरेक्ट उनीहरूले लिएर आएर जस्तो भिडियो सर्कुलेट गरिदिएको हालैमा पनि भिडियो सर्कुलेट हुँदैछ है तपाईँको, त्यो हाम्रो स्टेटबाट त भएको होइन, त्यो अब नेसनल लेभलमा हुँदैछ। त्यो उहाँहरूले त्यसलाई ब्रान्ड गर्छ। त्यो गरिसक्यो भने यहाँनिर स्टेटले पनि गर्छ, त्यहाँदेखि हामीले पनि त्यसलाई ब्रान्ड गर्छ। र यहाँनिर एज सच हाम्रोमा चाहिँ के छ भन्दाखेरि हाम्रो आफ्नै अफिसियल फेसबुक पेज हेल्थ अफ सिक्किम छ, त्यसको मार्फत हामीले कतिवटा मेसेजहरू दिएको हुन्छ है, झुटो हो चाहिँ त्यहाँ भन्छ। र अर्को चाहिँ तपाईँको हाम्रो गभर्मेन्ट अफ सिक्किम आइपिआरको छ, हो त्यहाँबाट पनि हामीले तपाईँको कतिवटा कुरा भनेको हुन्छ। त्यतिलाई चाहिँ अरूले चाहिँ सत्य मानिदिनु पर्यो। अच्छा हुन्छ। त फेरि म्याडमलाई म के सोध्न चाहन्छु भने कि यो भ्याक्सिनको जब हामी कुरा गर्छौँ यसमा भ्याक्सिन अब अरू मतलब यो प्रेग्नेन्सीको टाइममा पनि मतलब यो हाम्रो महिलाहरूले भ्याक्सिनेसन गरिरहेको हुन्छन् है। र एउटा उनीहरूको जागरणको निम्ति कि यो भ्याक्सिनेसन चाहिँ प्रेग्नेन्सीको टाइममा लगाउनु ठिक हुन्छ कि हुँदैन, यसको के छ, यसको अलिकति बताइदिनुहोस् न। अब कतिवटा कन्डिसन यस्तो हुन्छ जसमा चाहिँ यो भ्याक्सिन लगाउनु हुँदैन, जस्तै गर्भवती आमाहरूले लगाउनु भएन। अर्को आमाले नानीलाई ब्रेस्ट फिड गर्दैछ, ब्रेस्ट फिडिङ आमाहरूले पनि यो भ्याक्सिन लगाउनु भएन। अर्को चाहिँ छ अब यो बाहेक है, आमाहरू बाहेक अरूले पनि कतिवटा सिचुएसन लाउनु हुँदैन। जस्तै अब 18 वर्षदेखि सानो मानिसले पनि लाउनु भएन, 18 देखि मुनिकोले भएन। 18 वर्षदेखि, किनभने 18 वर्षदेखि मुनिकोमा नानीहरूमा केही अहिले स्टडीहरू भएको छैन, त्यसले गर्दा 18 वर्षदेखि सानोको नानीहरूले पनि मानिसले लाउनु भएन। त्यहाँदेखि जसलाई ज्वरोहरू आउँदैछ है, किनभने ज्वरो आयो भने त कोभिड पनि हुनसक्छ, अहिले कोभिडको महामारी चलिरहेछ। त्यसले गर्दा अब कोभिड ज्वरो छ भने चाहिँ तपाईँहरू जति सक्दो चाहिँ रेजिस्ट्रेसन भएको छ भए पनि खबर दिएर होइन, त्यो दिन चाहिँ सेसन साइटमा गएर भ्याक्सिन लाउनु भएन। पछि ज्वरो जाती भएर 14 दिनको बादमा मात्रै तपाईँहरू गएर लाउनु पर्यो। अर्को चाहिँ छ जस्तै अब कुनै चिजको अब पहिला भ्याक्सिन लगाएको छ कोभिड भ्याक्सिन,
फर्स्ट डोजमा त हुँदैन, अब सेकेन्ड डोजमा पनि आउनसक्छ। हजुर। सो सेकेन्ड डोजमा जाँदाखेरि चाहिँ यदि फर्स्ट डोज कोभिडको भ्याक्सिन लगाएको छ त्यति बेला उहाँलाई हाइपर सेन्सिटिभिटी केही प्रब्लम भएको थियो, एलर्जिक रियाक्सनहरू भएको थियो भने चाहिँ त्यस्तो कन्डिसनमा पनि लगाउनु भएन सेकेन्ड दोस्रो डोज चाहिँ है। त्यहाँदेखि अर्को चाहिँ छ कतिजना मानिसहरू यो के भन्छ ब्लिडिङ डिसअर्डर है, ब्लडको बिमारीहरू हुन्छ जसमा है खुन केही चोट लाग्यो केही चोटपटक लाग्यो भने खुन नरोक्ने है ब्लिडिङ डिसअर्डर्सको प्रब्लम छ भने उहाँहरूले पनि लाउनु भएन। अर्को चाहिँ छ यो के भन्छ कतिजना पेसेन्टहरू है जस्तै के भन्छ यो रुमेटोइड आर्थराइटिसहरू भयो है, कतिजना यो के भन्छ क्यान्सर पेसेन्टहरू है जसले चाहिँ इम्युनोसप्रेसिभ ड्रग्सहरू खाइरहेको हुन्छ, यो दबाईहरू लिइरहेको हुन्छ, उहाँहरूले पनि यो भ्याक्सिन चाहिँ लगाउनु भएन। उहाँहरू इच्छुक छ भने उहाँहरूले आफ्नो डक्टरसँग सल्लाह गरेर मात्रै लगाउनु पर्यो, भ्याक्सिनेसन लिनु पर्यो। अच्छा अच्छा। त म्याडमलाई एउटा कुरा के सोध्न चाहन्छु भनेदेखि यो भ्याक्सिनलाई लिएर चाहिँ के छ भन्ने कुरादेखि चाहिँ यो कोभिड लागेको व्यक्तिलाई चाहिँ यो भ्याक्सिन लगाउन सकिन्छ कि सकिँदैन र कसैले रेजिस्टर्ड गरेको छ भ्याक्सिनेसनको लागि र त्यस बिचमा उसलाई कोभिड पोजिटिभ भयो भनेदेखि उसले लाउनु पर्छ कि पर्दैन, या त उसले कहिले लाउनु पर्ने यसबारे बताइदिनुहोस् न। एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो चाहिँ, सबैको माइन्डमा छ होला। र यो चाहिँ कोभिड लागिसके तापनि है कोभिड भएर जाती भएको हुन्छ र उहाँहरूले पनि यो भ्याक्सिन चाहिँ लगाउनु जरुरी छ, दुईटै डोज लगाउनु जरुरी छ। किनभने अब कोभिड लागेर पनि तपाईँको बडीमा कतिको एन्टिबडिज डेभलप भयो हामीले याद हुँदैन, त्यसले गर्दाखेरि कोभिड भएर जाती भए तापनि यो दुईटा डोज लिन चाहिँ एकदमै जरुरी छ। र अर्को प्रश्नको उत्तर चाहिँ अब कोभिड पहिला पोर्टलमा तपाईँको नाम दर्ता भयो र सेसन अब त्यो बिचमा तपाईँलाई कोभिड भयो र बिचमा अब त्यही बिचमा तपाईँको भ्याक्सिनको लागि आउनु भनेर खबर आयो भने चाहिँ तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ जानुभयो भने त्यो सेसन साइडमा जानुभयो भने त तपाईँले अरूलाई पनि त कोभिड इन्फेक्सन गराउनुहुन्छ। त्यसले गर्दाखेरि एकदमै जरुरी छ तपाईँ चाहिँ सेसन साइट तपाईँले अलर्ट गरेको छ भए पनि मेसेज आए तापनि तपाईँ खबर दिनु पर्यो र तपाईँ जानु भएन। र जब तपाईँ जाती भइसक्छ तपाईँको सिम्पटम्स सब सबसाइड भएको 14 दिनको बादमा फेरि त्यहाँको हेल्थ केयर वर्करसँग कुरा गरेर तपाईँ त्यहाँ गएर फेरि तपाईँ भ्याक्सिन लगाउन सक्नुहुन्छ। तर बिमार हुँदाखेरि चाहिँ त्यहाँ तपाईँ गएर चाहिँ जानु भएन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यो चाहिँ। हजुर। त सर यहाँ हाम्रो आइसी अफसर हुनुहुन्छ, यहाँलाई फेरि म यो मिसइन्फर्मेसनकै विषयमा के सोध्न चाहन्छु भनेदेखि चाहिँ यो जति पनि कुनै पनि हामीले कतैबाट एउटा मिसइन्फर्मेसन पायौँ अन्त मानिसहरूमा के छ भने त्यसलाई नबुझिकन यसको सत्यता नगरिकन त्यसलाई फेरि अरूमा पनि फरवर्ड गर्ने एउटा प्रथा छ होइन, बानी छ। त यस्तो अवस्थामा चाहिँ यो कानुनी प्रावधानहरू के कस्तो छ यसबारे अलिकति बताइदिनुहोस् न। हजुर, यसमा तपाईँको के छ भन्दाखेरि कुनै पनि मेसेज हामीले फरवर्ड गर्छ या मेसेज क्रिएट गर्छ, यसको दुई किसिम गर्छ। सो एउटा रुमर तपाईँले बनाउनु भयो या कसैको बारेमा केही लेख्नु भयो र एउटा लेख्छ तपाईँले बनाउने मान्छे है, तपाईँको टाइप गरेर या भिडियो बनाएर उसले हाल्छ अनि उसलाई पनि एउटा सेक्सन लाग्छ है, सेक्सन 505 छ। त्यहाँदेखि अर्को त्यसमा सब सेक्सन छ 1 एन्ड सब सेक्सन बी भन्नेहरू पनि छ। अब यसमा चाहिँ के छ भन्दाखेरि सपोज हाम्रोमा कुनै मेसेज आउँछ हामीले त अननोइङली त्यसलाई फरवर्ड गरिदिन्छ, अब मजामा गर्छ या केहीमा गर्छ है, तपाईँको टेन्सनबाट गर्छ, तर त्यो मान्छेलाई पनि यो सेक्सनमा बुक गर्नु सक्छ। अनि यसमा चाहिँ तपाईँको अब यो आइपिसीको है, तपाईँको आइपिसीमा तपाईँको सेक्सन 505 सेक्सन 1 सब सेक्सन बी भन्नेहरू छ तपाईँको, यो मतलब गुगल गर्दा पनि मान्छेले भेट्नुहुन्छ र यसको चाहिँ गम्भीरता पनि अलिक बुझ्नुपर्ने हुन्छ। र तपाईँहरू सबैलाई नै यो नै एउटा कुरा हो कि रुमर जस्तो आउँदैछ या केही आउँदैछ भने पहिला फ्याक्ट चेकिङ टिमसँग उयो गरिदिनुहोस्, पत्तो लगाइदिनुहोस्, न कि यसलाई फरवर्ड गरिदिनुहोस्। हजुर हजुर हजुर। त खुबै राम्रो जानकारी यहाँले दिनुभएछ। त म्याडमले अघि भन्नुहुँदै थियो कि फर्स्टमा चाहिँ हेल्थ वर्करहरूको निम्ति चाहिँ यो प्राथमिकता दिएको छैन, त्यसपछिको मतलब त्यसपछि चाहिँ कोलाई यो भ्याक्सिनेसन दिने चाहिँ म्याडम यसबारे अलिकति बताइदिनुहोस् न, त्यसपछि चाहिँ को पर्छन् प्रायोरिटी? अच्छा, हेल्थ केयर वर्करको बादमा चाहिँ फ्रन्ट लाइन वर्कर्स भन्छ है। अब फ्रन्ट लाइन वर्कर्स भन्नाले त्यसमा चाहिँ को पर्छन् फेरि? अब फ्रन्ट लाइन वर्कर्स भन्नाले चाहिँ पुलिसहरू भयो है, प्यारामिलिटरी फोर्सेस भयो, त्यसमा चाहिँ अब आइटिबिपी छ हाम्रो यहाँ सिक्किममा है, एसएसबीहरू छ, यिनीहरू सबै इन्क्लुड हुन्छ है। त्यहाँदेखि भयो यो के भन्छ म्युनिसिपल वर्कर्सहरू भयो, डिजास्टर म्यानेजमेन्टको वर्कर्सहरू भयो है, अफिसियल्सहरू भयो। त्यहाँदेखि हाम्रो यो रेभिन्यू अफिसियल्सहरू छ नि, जस्तै डिसीहरूको अन्डरमा जति पनि स्टाफ छ जो चाहिँ उहाँहरू चाहिँ है पहिलादेखि नै कोभिड महामारी आएकोदेखि कन्टेनमेन्ट है, जति पनि ट्र्याकिङ
कन्टेनमेन्ट एक्टिभिटिजमा उहाँहरू उहाँ पुरै संलग्न हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ। उहाँहरू पनि फ्रन्टलाइन वर्करमै के अरे क्याटेगोरीमा आएको छ र उहाँहरू सबैलाई लाग्छ यो क्याटेगोरीमा चाहिँ। हजुर हजुर हजुर। त्यस पछाडि चाहिँ त्यसको यो जब फ्रन्टलाइन वर्कर्सको लगाइसक्छ त्यसको बादमा चाहिँ अब 50 वर्षको उमेरदेखि माथिको जति पनि के अरे मानिसहरू छ उहाँहरूलाई कभर गर्छ। फेरि उहाँहरूको पनि कम्प्लिट भएपछि चाहिँ त्यसको पश्चात चाहिँ 50 वर्षभन्दा सानो उमेरको मानिसहरू जसलाई चाहिँ अरू रोगहरू छ जिउमा, जस्तै अब डायबिटिसहरू भयो, हार्टको बिमारीहरू भयो, किडनीको बिमारीहरू भयो, जो उहाँहरू चाहिँ अब रिस्कमा हुनुहुन्छ नि, उहाँहरूमा चाहिँ के भन्छ मृत्युदर पनि बेसी हुन्छ। कथङ्काल कोभिड भइहाल्यो भने उहाँहरू अरू एसोसिएटेड बिमारी गर्दाखेरि उहाँहरूको मृत्युदर बेसी छ उहाँहरूमा। सो लास्टमा चाहिँ उहाँहरूलाई पनि कभर गर्छ। त्यसको मतलब जेनरल पब्लिकसम्म आइपुग्नुलाई चाहिँ अलिक टाइम लाग्छ, अलिक समय लाग्छ, पर्खिनु पर्यो। किनभने अब अहिले हाम्रोमा अब ठुलो देश हो, यसमा पपुलेसन पुरै छ र भ्याक्सिन अहिले एकदमै किम्ती छ र कम्ती मात्रामा छ। त्यसले गर्दाखेरि अब म्यानुफ्याक्चर भ्याक्सिन थुप्रो, यो कोभिसिल्ड र अघि नै भने 2टा जुन भ्याक्सिन छ यो अहिले लाइसेन्स भयो। अझ अरू भ्याक्सिनहरू थुप्रो ट्रायल मोडमा छ, फेज 2 फेज 3मा। सो आउँदो समयहरूमा अरू भ्याक्सिनहरू पनि हाम्रो देशमै बनेको भ्याक्सिनहरू पनि लाइसेन्स हुन्छ होला र भ्याक्सिनको पर्याप्त मात्रामा के अरे पाइन्छ होला। हजुर हजुर। त्यसमा यो यसलाई सफल बनाउनको निम्ति चाहिँ यो मतलब स्टेक होल्डर्सहरूमा चाहिँ कसलाई तपाईँहरूले समावेश गर्नुभएको छ अलिकति बताइदिनुहोस् न। यसमा यो भ्याक्सिनेसन कार्यक्रमलाई समावेश मतलब सफल बनाउनको निम्ति चाहिँ स्टेक होल्डर्सहरू तपाईँहरूले कसलाई संलग्न गराउनु भएको छ? अब यसमा हाम्रो त फर्स्टमा आउँछ हाम्रै एचओडीसहरू हुनुहुन्छ है। त्यहाँदेखि जेनरल हामी जुन चाहिँ जेनरल पब्लिकमा जान्छ, जेनरल पब्लिकमा जाँदा यसमा एउटा इन्फ्लुएन्सर्स कस्तो हुन्छ भन्दाखेरि फर्मल इन्फर्मल इन्फ्लुएन्सर्सहरू हुन्छ। सो उहाँलाई हामीले हाम्रो उसमा ल्याउनु पर्यो। त्यहाँदेखि अर्को हुन्छ रिलिजियस लिडर्सहरू हुन्छ है तपाईँको। अन्त उहाँहरूलाई पनि उहाँहरूको पनि हाम्रो प्याम्पलेटहरू बनिएको छ है, उहाँहरूलाई पनि हामी यो डिस्ट्रिब्युट गर्छौँ। त्यहाँदेखिको हामीले अब के भन्छ छोड्नु नसक्ने हाम्रै लिडर्स पोलिटिकल लिडर्सहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट पनि एकदमै नेसेसरी हुन्छ र यसो गर्दाखेरि सबैजना यसमा स्टेक होल्डर्स भएर आउँछ। हजुर हजुर। अच्छा, अघि जुन चाहिँ म्याडमले कुरा गर्नुहुँदै थियो कि यसमा चाहिँ एउटा रेजिस्टर्ड गर्नु पऱ्यो एउटा पोर्टलमा होइन। त गाउँ बस्तीको क्षेत्रमा हेऱ्यौँ भने, किनभने हाम्रो सिक्किमलाई हेऱ्यौँ भनेदेखि हाम्रो अधिकतम जनसङ्ख्या त गाउँ बस्तीमै बसोबासो गर्छन् है। र त्यसो हुँदाखेरि कतिपय गाउँ बस्तीमा यो मतलब इन्टरनेटको त्यति सुविधा पनि छैन, नेटवर्कको मतलब अलिक विक भएको हामी पाउँछौँ। त्यस्तो जग्गातिर चाहिँ मतलब कस्तो प्रकारले तपाईँहरूले मानिसहरूलाई अवेर गराउनु हुने, यसमा कसलाई संलग्न गराउनुहुन्छ यसबारे अलिकति बताइदिनुहोस् न। ओके, यसमा चाहिँ यस्तो छ, जब हाम्रो जेनरल पब्लिकको कुरा आउँछ, जस्तो अब रुरल एरियामा हामी जाँदैछ है तपाईँको, त्यहाँनिर हाम्रो आशा वर्कर्स र आँगनबाडी वर्कर्स छ अलरेडी। सो उहाँहरूकोमा अलरेडी नै उहाँहरूको डिटेल्स पनि उठाइसकेको हुन्छ र उहाँहरूकोमा हामीले ज्यादा उयो गर्नुपर्ने हुँदैन है। सो त्यो चाहिँ उहाँले नै डाटा उठाइदिनुहुन्छ र बादमा अब तपाईँले जस्तो नेटको भन्नुभयो, नेटको प्रोभिजन छैन भनेपछि सेल्फ रेजिस्ट्रेसन नहुन्ला, त्यो पनि त्यो एउटा प्रोभिजन छ है। अनि यो पनि हामीले पोस्टर्सको माध्यमबाट भनेको हुन्छ। तर बेसिकली हाम्रो फिल्ड वर्कर्सले नै यो डाटा उठाएर हामीलाई दिएर हामीले एन्ट्री गरेको हुन्छ यसमा। अच्छा, मतलब यसमा चाहिँ मतलब आशाहरूको पनि यसमा आँगनवादीहरूको पनि इन्भल्भमेन्ट चाहिँ एकदमै महत्त्वपूर्ण। त्यही कारणले उहाँलाई हामीले हेल्थ वर्कर्समा राखेर भ्याक्सिन पनि पहिला। यसमा अलिकति म एड गर्न चाहन्छु। अब अहिले चाहिँ छैन, तर आउँदो दिनहरूमा चाहिँ जब अरू मानिसहरूको रेजिस्ट्रेसन हुन थाल्छ, गभर्मेन्टले चाहिँ सेल्फ रेजिस्ट्रेसन पनि गर्ने फेसिलिटी दिन्छ। तर यो सेल्फ रेजिस्ट्रेसन गर्नलाई अहिले जति पनि त्यो सुविधा छ अहिले उनीहरूले एक्टिभेट गरेको छैन। अब जब सुरु हुन्छ सेन्ट्रल गभर्मेन्टले हामीलाई निर्देश दिनुहुन्छ कसरी युज गर्नुपर्ने, कसरी मानिसहरूलाई ट्रेन गर्नुपर्ने सेल्फ रेजिस्ट्रेसनलाई, त्यो सबै हामीहरूलाई इन्फर्मेसन दिन्छ। र अब पढालेखा है उहाँहरूले जसले स्मार्टफोन चलाउन सक्छ उहाँहरूले त आफै पनि सेल्फ रेजिस्टर पनि गर्न सक्नुहुन्छ। र अब आशा र आँगनवाडी चाहिँ हामी उहाँहरू चाहिँ मेन हो ग्रासरुट लेभलमा है उहाँहरू, किनभने उहाँहरू गाउँ बस्तीमा हुनुहुन्छ र उहाँले डेफिनेटली हामीलाई सघाउँछ है। कति पनि अब यो के अरे अनपढहरू कति इलिटरेट छ गाउँ बस्तीमा कुना कुनामा, डेफिनेटली डेटा कलेक्सन हेल्प गर्छ। र गाउँ बस्तीमा यो कमन सर्भिस सेन्टर भनेर हुँदछ नि, जहाँ चाहिँ इन्टरनेट फेसिलिटिज कम्प्युटर फेसिलिटिजहरू सबै छ, त्यहाँ पनि गएर उहाँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ। या त नजिकैको पिएचसीमा पनि त्यहाँ पनि गएर हजुर त्यहाँ मेडिकल अफिसर हुन्छ, त्यहाँ गएर पनि रेजिस्टर गर्नु सक्नुहुन्छ र यो सब सुविधाहरू हुनेछ पछि। अच्छा, त्यो सबै सुविधा उपभोग गर्न सक्नेछन् है। त म्याडम, यो हाम्रो जुन चाहिँ यो यसको लागि ड्राई रन पनि यहाँ सम्पन्न भयो है, यो ड्राई रन कस्तो प्रकारले गर्नुभयो, कहाँ गर्नुभयो यसबारे अलिकति बताइदिनुहोस् न।
अब ड्राई रन बेसिकली भन्नुले अब ड्राई रन भनेपछि हामीलाई यो नयाँ कुरो जस्तो लाग्छ ड्राई हजुर, हजुर। मक ड्रिल भन्ने मक चाहिँ हामीले ड्रिल बुझ्छ है चाहिँ सजिलो हजुर, हजुर। बुझ्छ यो चाहिँ ड्राई रन चाहिँ मक ड्रिल जस्तै हो हजुर। अब भ्याक्सिन आइहालेको खण्डमा भ्याक्सिन इम्प्लिमेन्टेसन है गर्ने बेलामा चाहिँ त्यही सिचुएसनलाई सिनले क्रिएट गरेर कसरी गर्नुपर्ने है किनभने अब यहाँ त भ्याक्सिन मात्रै होइन है फर द फर्स्ट टाइम है अब यो फर्स्ट टाइम होला हो नै है यो एउटा सफ्टवेयरको हामीले युज गरेर बेनिफिसियरी रेजिस्टर गरेर हामी गर्दैछौँ सो सजिलो कुरा होइन र यसले गर्दाखेरि यो सबैको प्र्याक्टिस हो यो चाहिँ हजुर, ड्राई रनको दिन प्र्याक्टिस, चाहिँ प्र्याक्टिस, कसरी बेनिफिसियरी कसरी सेसन साइट क्रिएट गर्ने कसरी के अरे क्रिएट गरेर कसरी चाहिँ बेनिफिसियरीलाई के अरे त्यो सफ्टवेयरमा हाल्नुपर्ने सबै कुरो सिकाइन्छ त्यसमा। हजुर त्यो सफ्टवेयरको जति पनि कुरो छ कथङ्कल एडभर्स इभेन्ट भइहालेको खण्डमा कसरी म्यानेज गर्नुपर्ने रिपोर्टिङ कसरी गर्नुपर्ने हजुर। त्यो पोर्टलमा यो सबै कुरा त्यहाँदेखि अब भ्याक्सिनको लजिस्टिक है भ्याक्सिन लगाएको बादमा अब वेस्ट निस्किन्छ कसरी म्यानेज गर्नुपर्ने गर्नुपर्ने त्यसलाई, हजुर। यो सबै हामीले त्यो ड्राई रनमा हामीले प्र्याक्टिस गऱ्यौँ र ड्राई रनबाट जे पनि हाम्रो खामिया थियो सर्ट कमिङ्सहरू थियो है त्यो चाहिँ हामीले फिडब्याक गभर्मेन्ट अफ इन्डियाले दिएर अब सफ्टवेयरमा मात्रै प्रब्लमहरू हुनसक्छ सबै उहाँहरूले त्यसमा इम्प्रोभाइजेसन हजुर गर्नु हजुर एउटा कुरा मलाई यहाँ के सोध्नु मन पर्यो भनेदेखि तपाईँले अघि भन्नुभयो जुन चाहिँ रेजिस्टर गरेको हुन्छ पहिला है मतलब एउटा कसैले भ्याक्सिनको लागि रेजिस्टर गरेको हुन्छ भने उसले आफ्नो चाहिँ भ्याक्सिनेसन आफ्नो कुन दिनमा हो भनेर चाहिँ कसरी थाहा पाउँछ कि केसको लागि चाहिँ के कस्तो सुविधा छ कहिले ऊ जानुपर्ने भ्याक्सिनेसनको लागि मैले अघि नै भने डिस्ट्रिक्ट लेभलमा हाम्रो डिस्ट्रिक्ट म्यानेजर र डिस्ट्रिक्ट एडमिनिस्ट्रेटर क्रिएट गरेछ यही सफ्टवेयरमा उहाँहरूले नै सेसन साइट क्रिएट गर्छ अच्छा हजुर ब्लक लेभलमा पिएचसीमा उहाँले कसैले सक्दैन यो चाहिँ डिस्ट्रिक्टबाटै कन्ट्रोल हुन्छ डिस्ट्रिक्टबाटै आज यो फल्ना दिनमा कतिवटा म सेसन साइट क्रिएट गर्छु कुन जग्गामा गर्छु बेनिफिसियरी कतिजनालाई दिने सबै डिस्ट्रिक्टबाटै डिसाइड हुन्छ त्यसले गर्दाखेरि अब बेनिफिसियरीको पहिल्यै नै सबै उनीहरूको डिटेल लिएको हुन्छ हामीले जब डेटा अपलोड गर्दाखेरि डेटा के अरे लिँदाखेरि उहाँहरूको डेट अफ बर्थ है उहाँहरूको आइडी फोन नम्बर सबै डिटेल्स हुन्छ सो हामीले भ्याक्सिनको एभाइलेबिलिटी अनुसार है डिस्ट्रिक्टको म्यानेजर या डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरले चाहिँ सेसन साइट क्रिएट गरेपछि त्यो बेनिफिसियरीलाई सेसन साइट एलोकेट गर्छ नट ओन्ली सेसन साइट एलोकेट गर्छ उहाँलाई डेट पनि एलोकेट गर्छ कुन दिन उहाँको त्यो उहाँलाई आउनु पर्ने है त्यो डेट पनि एलोकेट गर्छ र यही इन्फर्मेसन चाहिँ बेनिफिसियरीको मोबाइलमा एसएमएस जान्छ कि तपाईँलाई चाहिँ यो दिन तारिक यो सेसन साइटमा तपाईँको भ्याक्सिनेसन फिक्स भएको छ र त्यो दिन आइदिनु भनेर उहाँहरूको मेसेज जान्छ र यो सबै चाहिँ मेसेज चाहिँ अब भ्याक्सिनेसन हुनुभन्दा अगाडि नै 24 घण्टा अगाडि नै उहाँहरूलाई इन्फर्मेसन आउँछ पनि यो सबै प्रोसेसहरू कम्प्लिट हुनुपर्छ हजुर हजुर त्यसरी यो भ्याक्सिन कतिको सेफ छ है किनकि मानिसहरूले यसलाई लिएर धेरै अन्यलता छ कतिको सेफ छ तपाईँ एज अ आइसी अफिसर के भन्नुहुन्छ हजुर यो भ्याक्सिनको यस्तो छ हाम्रोमा जुन चाहिँ कम्युनिकेसन आएको छ है मिनिस्ट्रीबाट गभर्मेन्ट अफ इन्डियाबाट अब हाम्रोमा इन्डियामा पनि दुईवटा भ्याक्सिन मात्रै तपाईँको यसलाई एप्रुभल दिएको छ कोभिसिल्ड कोभ्याक्सिन अब हाम्रोमा कोभिसिल्ड आयो तर यो दुईटै भ्याक्सिन चाहिँ तपाईँको यस्तो छ कि जति पनि उसको ट्रायल फेसेस छ यसमा चाहिँ उसले सक्सेसफुली सकेर आएको किनभने अरू कतिवटा भ्याक्सिनले अझै पनि पाएको छैन अनि जुन चाहिँ हाम्रो इन्डियाको जुन चाहिँ साइन्टिफिक कमिटी छ है तपाईँको भ्याक्सिन कमिटीहरू हुन्छ उनीहरूले पनि यसलाई चाहिँ इन्डोर्स गरेर यसलाई चाहिँ थम्सअप दिएर चाहिँ पठाएकोहरू हो त्यही कारणले हामीले पनि यो रिसिभ गरेर यसमा एज पर अब जुन चाहिँ मार्गदर्शन गभर्मेन्ट अफ इन्डियाले दिँदैछ मिनिस्ट्रीले त्यसकै प्रति हामी पनि लागेको छौँ हजुर त आदरणीय दर्शकवृन्द अहिले हामी यहाँ चर्चा गरिरहेका थियौँ कि 16 जनवरीदेखि सुरु हुने कोभिड-19 को भ्याक्सिनलाई लिएर त यहाँहरूले सुनिहाल्नु भयो कि यो भ्याक्सिनको निम्ति पहिला हेल्थ वर्करहरूलाई प्रायोरिटी दिएको छ त्यसपछि फ्रन्टलाइन वर्कर त्यसपछि फेरि 50 वर्षदेखि माथिका मानिसहरू र त्यसपछि चाहिँ 50 वर्षभन्दा कम उमेरका जो विभिन्न रोगले ग्रसित छन् उनीहरूलाई यसमा प्राथमिकता दिएको छ र जेनरल पब्लिकसम्म आइपुग्नको निम्ति केही दिन हामीले केही समयसम्म अझ प्रतीक्षा गर्नुपर्नेछ त तपाईँहरू हाम्रो स्टुडियोमा आएर हामीलाई यो कोभिड-19 भ्याक्सिनको विषयमा यति धेरै जानकारी दिनुभएको छ यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद धन्यवाद